Hello everyone, welcome to my channel, Mix Celebrity World. Raja hami charcha garna gohirheka chhau, jo Nepal ma rahera Indian server ma game khelai airanu bhaeko ati nai lokapriya ra charchit YouTuber sathai gamer hununcha, Sarju giri yani ki Tonde gamer. Ra yas video antargat hami Tonde gamer ko life history sathai biography ko barema charcha garna gohirheka chhau. Yas video ko antim samma rahera 7 din hola. यदि हजुरहरु टन्डे गेमर ज्यूका फ्यान हुनुहुन्छ भने यस भिडियो लाइक गर्न नबिर्सिनु होला साथै यस च्यानलमा पहिलो चोटि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै पनि जोडिन सक्नुहुनेछ यदि यस भिडियोमा केही भूल गल्ती हुन गएमा हामी क्षमा माग्दै यस भिडियोलाई स्वीकारिदिनु होला उहाँको फुल नेम रहेको छ सर्जु गिरी भने उहाँको निकनेम साथै पपुलर नेम भने चाहिँ उहाँलाई टन्डे गेमर उपनामले पनि चिन्नुहुन्छ त्यस्तै उहाँको डेट अफ बर्थ रहेको छ 2000 March 28 तारिक र उहाँले 2021 अनुसार उहाँको एज चाहिँ 21 इयर्स को पुगिसक्नु भएको छ उहाँको प्रेस अफ बर्थ रहेको छ नेपालगञ्ज नेपाल त्यसैगरी उहाँले करेन्टली पनि अहिले नेपालगञ्जमै बस्दै आइरहनु भएको छ उहाँ नेशनलिटीले नेप्लिस हुनुहुन्छ र उहाँको रिलिजन चाहिँ हिन्दू धर्म मान्दै आइरहनु भएको छ उहाँको फिजिकल स्टेट सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च त्यस्तै उहाँको हेयर कलर रहेको छ ब्ल्याक साथै आई कलर भने ब्राउन ब्ल्याक रहेको छ टन्डे गेमर को एजुकेशन क्वालिफिकेशन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाई प्लस टू सम्म पढ्नु भएको छ भने उहाँले आफ्नो पढाई चाहिँ एनसीए कलेज अफ म्यानेजमेन्ट काठमाडौँबाट पढ्नु भएको थियो त्यस्तै उहाँको रिलेसनसिप साथै गर्लफ्रेन्डको कुरा गर्दा उहाँले हालसम्म चाहिँ सिङ्गल नै हुनुहुन्छ उहाँको करियर सम्बन्धी कुरा गर्नेछौँ चकचकी र चञ्चल स्वभावले हुर्केको सर्जु गिरी पढाइहरूप्रति भने त्यति धेरै मन थिएन हुन त गेम्सहरू खेल्न पनि उति धेरै चाहिँ मन थिएन रे एसएलसी पछि काठमाडौँ उच्च शिक्षाका लागि हिँड्नु भएको सर्जु गिरी उक्त काठमाडौँ बसोबासको क्रममा एकजना बाबुले गेम खेलेको देखेका थिए र खुसीले कराउँदै भन्दै थिए बुया त्यो शब्द सुनेपछि के रहेछ त्यो शब्द भन्दा त ती बाबु फ्री फायर गेम पो खेलिरहेको रहेछ उति बेलासम्म सर्जु गिरीलाई फ्री फायर भनेको थाहा नै रहेन रहेछ र सर्जु गिरीले पनि फ्री फायर गेम खेल्न सुरु गर्नुभयो र त्यो गेम खेल्दा जुन अनुभूति प्राप्त भयो जति बेला मनमा भएको दुःख पीडा र अनावश्यक सोचहरू नै हटी एक नयाँ खुसी र सन्तुष्टि सृजना भयो र त्यसैले आफ्नो पेसा बनाउने सोच बनाउनु भयो पछि सर्जु गिरी काठमाडौँमा सिए पढ्दै हुनुहुन्थ्यो पढाइहरूमा त्यति धेरै इच्छा नभएपछि नेपालगञ्ज नै फर्किनु पर्यो नेपालगञ्ज फर्केपछि गेमलाई कन्टिन्युस दिन थाल्नुभयो आफ्नो घरमा भएको पिसी कम्प्युटर जम्मा 4 GB ऱ्याम मात्रै रहेछ भाग्यका साथ उहाँको च्यानल दिनका दिन बढ्दै गयो र एक नयाँ परिचयमा पुग्न सफल भयो टन्डे गेमर उपनामले उहाँको गेमिङलाई दर्शकहरूले यति धेरै रुचि दिनुभयो दिनका दिन उहाँको फ्यान फलोइङ साथै सब्सक्राइबरहरू पनि बढ्दै गयो र उहाँलाई आज सर्जु गिरी नभएर टन्डे गेमर उपनामले चिन्नुहुन्छ यो छोटो समय र उमेरमै सर्जु गिरीले आफ्नो नाउँ गेम खेलेर नै नेपाल देशलाई चिनाउनु भएको छ उहाँको आगामी दिनको करियर सदैव सफल बनिरहोस् सर्जु गिरीको सोसियल नेटवर्क साइट सम्बन्धी कुरा गर्दा हामीहरूलाई फेसबुक इन्स्टाग्राम टिकटक युट्युब साथै बुया एपमा पनि देख्न सक्छौँ उहाँ प्रोफेसनली चाहिँ गेमर साथै युट्युबर हुनुहुन्छ भने उहाँको इन्कम सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ एभरेजमा 12 लाख्सदेखि 15 लाख्स एभरेजमा इन्कम गर्नुहुन्छ र उहाँले यो इन्कम चाहिँ युट्युब साथै विभिन्न स्पोन्सरसिपबाट इन्कम गर्नुहुन्छ र उहाँको यो इन्कम चाहिँ सोसियल ब्रेडद्वारा आधारितमा रहेको छ यो थियो नेपालको टप गेमर्स सर्जु गिरी यानि कि टन्डे गेमर्सको लाइफ हिस्ट्री साथै बायोग्राफीको बारेमा र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथै यस भिडियोलाई अन्तिम समय र साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद